डोगदिया भन्न आउँछ? अह, मैले यहीँ सुनेको डोगदिया भन्न. हाम्रो चाहिँ नमस्ते सुदूरपश्चिम भन्ने, सुदूरपश्चिमको एउटा त्यस्तो रहेछ. हाम्रो चाहिँ अब नमस्ते दर्शन भन्ने मात्रै हुन्छ. छैन त्यो चिजलाई लिएर त्यस्तोतिर जाने नै होइन, गर्दै नै गर्ने हो. त आफ्नो एउटा सोचको कुरा हो, फ्यामिलीको कुरालाई लिएर अरूहरूले अनेक थरी त्यो भाइरल हुनलाई भन्छ नि त्यो टाइपले. अब त्यो ढोगदिया भनेको त दर्शन भनेको हो नि त पश्चिमेली भाषामा. त अब त्यो राम्रो चिजलाई नै पुरै ट्रोल बनाइदिएछ कि, अनि मलाई त्यस्तो चिजहरूमा त मनै पर्दैन. कुरा ढोगदिया भनेर त धेरै राम्रो कुरा हो, शब्द पनि समानार्थ शब्द भयो होइन. म ढोगदिन्छु, ढोगदिया, इट्स ग्रेट वर्ड्स होइन. अब त्यसलाई मान्छेले एउटाले विम बनाइदियो अनि कमेडी बनाइदियो, सबैजनाले त्यही चिजलाई नै लिएर लहर बनाइदियो. यहाँ त लाइक अलिक भाइरलको जमाना छ नि त, अनि त्यही चिजलाई समातेर अनि विम बनाइदिने अनि त्यसलाई नै कमेडी प्याटर्नमा लगिदिने, मान्छेलाई डोमिनेट गर्ने. शब्द त राम्रो हो नि, ढोगदिया त राम्रो. ढोगदिया भने त नमस्ते भन्ने, नमस्ते भने हो, सम्मान दिएको हो नि त. आदरार्थी शब्द, आदरार्थी शब्द भयो नि. अब आजकल कुनै शब्दको त्यो मूल्य अलिकति अब व्याख्या जस्तै गरिदिइहाल्ने. आई लभ यु, म तिमीलाई धेरै माया गर्छु, तर तिम्रो मनमा पनि म छु भने ठिक छ, तिमी पनि एक्सेप्ट गर. नभए तिम्रो खुसी मेरो लागि सबैभन्दा ठुलो कुरा हो. तिम्रो मनमा जे छ त्यो भनिदेऊ. मेरो खुसीको लागि भने तिमीले मलाई आई लभ यु भन्नु पर्दैन, तर म तिमीलाई माया गर्छु. धेरै पहिलादेखि मैले यो भन्न खोजेको थिएँ, आज भन्दिन प्लिज. केही भन्दैन यहाँ रे मान्छे, एक्टिङ गर्न सक्दैन मान्छेले. भयो, म सोचेर उत्तर दिन्छु. भर्खरै के गर्न लाग्यो हामीलाई, एक्टिङ गर्न लाग्यो. हामी त एक्टिङ, अनि एक्टिङ नै त गरिरहेको छ एक्टिङ गर भन्ने. अनि एक्टिङ गरिसकेपछि के गर्न लाग्यो हामीले, सिरियस हो के भनेर, के डुबाउन आएको, ल्याङ्गेर आएको यहाँ. अहिले क्यामेरा फोटो फालेर कतातिर बानेसो धेरै पुऱ्याइदिन्छ है मलाई, रिस उठाउने काम नगर्नु है. आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ. फिल्ममा तपाईँले देखिरहनु भएको छ निकै नै भाइरल व्यक्तित्व जोडी अभिषेक जोशी र स्वानिका वास्तवलाई हुनुहुन्छ. दुवैजनालाई स्वागत गरेँ. थ्याङ्क यू सो मच. धन्यवाद. सन्चै हुनुहुन्छ? एकदम. अभिषेकजीबाट सुरु गरौँ, तपाईँसँग त धेरै कुराकानी भइरहेको छ होइन. के छ अभिषेक सर, नयाँ के हुँदैछ? भर्खरै मूल घर आयो क्या अरे होइन? मूल घर, हजुर, मूल घर आयो भोलि. एक भाग त आइसकेको रिसेको छोइरहेछ. के छ रेस्पोन्स, कस्तो आइरहेको छ त? रेस्पोन्स ठिक छ. हामीले पहिलो भागमा धेरै माया पाएका छौँ, जति सोचेका थियौँ, जति आश थियो हाम्रो दर्शक श्रोताहरू समक्ष, त्योभन्दा बढी नै माया पाएका छौँ. एकदमै खुसी छौँ हामी. धन्यवाद सबैजना दर्शक श्रोताहरू, सबैजना जो हुनुहुन्छ, धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट. अनि आगामी दिनमा पनि यस्तै, योभन्दा पनि अझ पनि हाम्रो हामी साथको अपेक्षा राख्दछौँ. हजुर, त्यही भन्न चाहे. हजुर, ट्यागको के छ? ट्यागको पनि राम्रो छ, ट्यागको पनि एकदम राम्रो छ. अडियन्सहरूले प्रायः सबैजनाले धेरै मन पराइदिनु भएको छ त्यागलाई पनि, सबैजनाले एकदम एप्रिसिएट गर्नुभएको छ, खुसी छौँ हामी. हजुर, सोनिकाजीको के छ, कस्तो भइरहेछ नयाँ सिरियल? क्यारेक्टर नै फरक छ, जिम्मेवारी थपिएको छ होइन, अलिकति धेरै डर, चिन्ता बढी अनि खुसी पनि छु. चिन्ता चाहिँ के बारेमा? अब कस्तो हुन्छ, के हुन्छ, दर्शकले अझ धेरै एक्सपेक्टेसन राख्नु भएको थियो होला मबाट, त्यो चिज मैले पुर्याउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ डर छ, चिन्ता छ. खुसी? खुसी पनि त्यस्तै नै धेरै छ. विजय, एकदमै तपाईँहरूको जोडी एकदमै भाइरल रह्यो होइन, सबैको प्रिय छ, अहिले पनि छ, रुचिरहनु भएको छ. के छ फेरि उहाँलाई नै ब्याक टु जोडी बनाएर काम गर्नुभयो, त्यसको कारण चाहिँ के हो भन्नु? त्यसको कसरी हेरेको? उहाँलाई नै जोडी लिनुको कारण चाहिँ मेन कुरा चाहिँ कस्तो भनेदेखि, उहाँले मलाई एकदम सपोर्ट गर्नुभएको छ कि, जस्तै हिजो स्ट्रगल फेजदेखि साथ दिएर अहिलेसम्म आउनु भएको छ, अनि त्यो भएको कारणले चाहिँ मैले उहाँलाई नछोडेको. के हो त्यसै गर्नु, त्यही भएर रहेछ होइन भन्ने होला अहिले घर घर. अहिले पछि के भनौँ, यहाँ इन्टरभ्यू सकेपछि भनेर सोचे.
तपाईँहरूको झगडा पनि पर्छ बेला बेलामा? छैन, पर्दैन पर्दैन क्रस भयो है उहाँले झगडा पर्छ भन्नु भएको थियो, तपाईँले पर्दैन भन्नुभयो, रियली भन्नु न तपाईँ अनेस्टली भयो यस्तो हो, अब सँगै सुतेपछि लात लाग्छ भने जस्तो हुन्छ नै, अब जन नर्मली ह्युमन नेचर हो, रिस जसलाई पनि उठ्छ माया जसलाई पनि लाग्छ भने जस्तै सबै चिज भावहरू मान्छेमा भइहाल्छ, जस्तो उहाँमा पनि हुन्छ ममा पनि हुन्छ, अनि अर्को पनि अरूको माया र उहाँको मायामा के फरक छ त? उहाँको माया र अरूको मायामा, अरूको माया त मलाई थाहै छैन, वान एन्ड ओन्ली हो, एकजना हुनुहुन्छ, एकजना कस्तो हुन्छ डिफ्रेन्स जस्तो थाहै छैन, एकजना हुनुहुन्छ संसारमा होइन, तपाईँको लागि जन्मिनु त भएको नि खै होला कि हेरिसक्नु भएको छ होइन, अब अहिलेसम्म हत्तो पत्तो छैन के थाहा त्यो कुराहरू त। अब सरको यो अभिनय बाहेक अरू के पेसा के? म पेसाले मेरो आफ्नो कार एसेसरिजको सोरुम पसल छ, आफ्नो आफ्नो ओनरसिपमा आफ्नो काम छ कुलेश्वरमा, कुलेश्वर हजुर कालीमाटी कुलेश्वर। के के सेवा सुविधा पाइन्छ? हामीले त्यहाँ चाहिँ कार सजावट सम्बन्धी सामग्री सामानहरू प्रोभाइड गर्छौँ, सेल्स गर्छौँ, कुनै पनि सजावटको गाडीको कुनै पनि फोर व्हिलर कारको एसेसरिज सजावटको सामग्रीहरू। यो भिडियो हेर्ने मान्छे त्यहाँ आउनुभयो भने चाहिँ कति पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ? पर्सेन्टेजको डिस्काउन्टेज भन्ने त आफ्नो ठाउँमा सधैँ, यदि यही इन्टरभ्यू हेरेर जो पनि आउनुहुन्छ उहाँहरूलाई एउटा 100% यो चाहिँ ग्यारेन्टी कि जुन मार्केट प्राइसभन्दा बिलो प्राइसमा हामी स्मार्ट कार डेकोर, स्मार्ट कार डेकोर। यो कुलेश्वरको कुन ठाउँमा? कुलेश्वरमा हाम्रो कालीमाटी चोकबाट कुलेश्वर जाने वे 150 मिटर जति अगाडि गइसकेपछि राइट साइडमा। पुरै बिजनेसमा भएको मान्छेलाई चाहिँ कसरी घिसारेर तपाईँले अभिनयमा लिएर कसरी घिसारे भन्नु त तपाईँले एकचोटि? होइन यस्तो भएको, हामी एउटा मुभी सुटिङमा थियौँ, त्यो बेलामा हाम्रो इन्टरेक्सन भयो हो फर्स्ट टाइम, अनि त्यसपछि पछि चाहिँ एउटा कोअर्डिनेसन जस्तो काम भयो, उहाँ पनि एउटा कुनै प्रोजेक्ट ल्याउने कुनै के ट्याग नै ल्याउँदै हुनुहुन्थ्यो, ट्याग प्रोजेक्ट थियो उहाँको, अनि त्यही टाइममा म उहाँसँग इन्टरेक्ट हुनु पुग्यो, मेरो आफ्नो भेट हुनु पुग्यो, भेटघाट हुनु पुग्यो, अनि त्यसपछि उहाँले पनि यस्तो यस्तो छ गरौँ त भन्ने हिसाबले कुराहरू आफ्नो प्रस्ताव राख्नुभयो, अनि मलाई फेरि एकदमै इन्ट्रेस्ट पनि थियो, आफूलाई पनि इन्ट्रेस्ट थियो, अनि सँगसँगै अब एउटा सपोर्टिभ मान्छे पाएँ मैले, मलाई पनि ह्याप्पिनेस भयो, म आफू पनि खुसी भएँ र हुन्छ भन्ने भयो, इन्करेजमेन्ट आफूमा पनि भयो, अनि उहाँले घिसारे भन्दा पनि अब म आफै पनि इन्ट्रेस्ट थिएँ, अभिनयमा उहाँले डोराउने काम त उहाँले गर्नुभएकै हो, त्योभन्दा अगाडि अब जस दुईजना डोर्याउने मात्रै भयो कि उहाँले प्रतिबन्ध लगाउने काम पनि भयो अरू सिरियलमा? त्यस्तो सिचुएसन केही पनि भएन, उहाँले अहिलेसम्म कुनै इन्टरफेयर गर्नुभएको पनि छैन, अब सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा भयो त्यो होइन, त्यो चिजमा उहाँले इन्टरफेयर गर्नुहुन्छ भन्ने त मलाई कहीँ पनि यति पनि लाग्दैन, किनकि त्यो खालको थिङ्क उहाँको सोच छ जस्तो मलाई लाग्दैन, त्यतिसम्म उहाँले सोच्नुहुन्छ जस्तो चाहिँ कहीँ पनि लाग्दैन, र भोलि कुनै त्यस्तो कामहरू आइहाल्यो भने उहाँले त अझ एप्रिसिएट गर्नुहुन्छ, त्यो चाहिँ मलाई लाग्छ 100%। मूल घर त भर्खरै आयो, त्याग बाहेक अरू के गरिरहनु भएको छ? त्याग मूल घर बाहेक मैले लास्ट टाइम मैले अगाडि एक वर्ष अगाडि एउटा म्युजिक भिडियोमा काम गरेको थिएँ, ठिक ठिकै खासै राम्रो पेसा बनाइरहनु भएको छ कि सो मात्रै? यस्तो भयो, मैले सँगसँगै त्यो पनि काम र यो कामलाई पनि साथमा लिएर गइरहेको छु, त्यो उहाँ सहयात्री हुनुहुन्छ, सपोर्टिङ उहाँको लागि पनि हुन्छु म आफै पनि भन्ने सोचले नै अगाडि बढिरहेको छु, अब हेरौँ अब भोलि दर्शक श्रोताहरूले कतिको एप्रिसिएट गर्नुहुन्छ त्यो अनुसार। यो सहयात्रा चाहिँ सिरियलमा मात्र रहन्छ कि रियल लाइफमा पनि रहन्छ भन्ने धेरै दर्शकको कौतूहलता छ नि त, ल भन्नुहोस् त तपाईँको चाहिँ के हो चेन्ज द मनोभाव? नेक्स्ट क्वेशन प्लिज, नेक्स्ट क्वेशन प्लिज, स्किप गरौँ कि यसलाई प्लेट गरौँ? स्किप गरौँ, अब स्किप गर्ने या के गर्ने, स्किपै गर्दा नि होला, किनकि होइन ठिकै छ हजुरलाई अब एन्सर चाहिएको हो, हामीले एन्सर दिनु जिम्मेवारी हाम्रो पनि हो, त्यो हिसाबले अब समय सँगै हामी यहाँ छौँ अहिले। उहाँ चाहिँ अभिनयमा राम्रो कि रियल लाइफमा राम्रो? रियल लाइफमा राम्रो, रियल लाइफमा। यदि कसैले श्रीमती बनाउन रहेछ लायकको व्यक्ति हो एकदमै तपाईँको त खुब तारिफ आयो त, तपाईँले हिरोहरूले चाहिँ खुब तारिफ गर्थे है मेरो है, त्यस्तै छु त्यतिकै बनावटी त किन भन्नु परेर जे हो फ्याक्ट भन्ने हो नि होइन, होइन त्यो सिकाउनु जरुरी छैन, कोही दुधारी बच्चा त होइन। के छ त आगामी योजना उहाँसँग? मलाई क्लाँ पारेर हेरिहाल्छु कसरी हेर्नु त अनि कसरी सुन्ने होला?
अब आगामी योजना भनेको अहिलेसम्म यसरी सहकार्य गरेर आइरहेछौँ, अझै पनि यही टिमसँग यसै गरी अझ राम्रो काम गर्दै जाउँ, अझ राम्रो गर्दै जाउँ भन्ने नै छ। यो टिमलाई चाहिँ नछोड्नुको कारण चाहिँ के हो तपाईँले? मेरो चाहिँ बानी कस्तो छ भने मैले कोही मान्छे पक्रेँ अथवा म कोहीसँग चाहिँ मेरो एउटा टिमवर्क अथवा केही काम भइहाल्यो उसँग जोइन भयो भनेदेखि खोइ मेरो नेचर त्यस्तो हो अथवा आई डोन्ट नो है, अब उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूलाई म छोड्नै सक्दिनँ के, मेरो चाहिँ त्यस्तो खालको नेचर छ कि हतपत एकदम कम लिमिटेड सङ्गत गर्ने अनि जति गर्छु त्यसलाई चाहिँ म लङ लास्टिङसम्म होस् भन्ने चाहिँ मेरो त्यो राम्रो सोच हो नि, त्यस्तो सोच हो क्या मेरो, त्यो भएर पनि मेरो हतपत त्यो टिम चेन्ज त्यो त्यस्तो छैन है मेरो, जति हुनुहुन्छ ठ्याक्क हुनुहुन्छ कि होइन, एउटा लास्टिङ जाउँ कुनै रिलेसनमा कुनै पनि सम्बन्धमा गइसकेपछि अगाडि समय जाउँ दीर्घकालीन सोच्नु भनेर त धेरै राम्रो कुरा हो नि त। निर्देशन पार्टमा चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ उहाँ? स्ट्रिक्ट हुनु पनि पर्छ, जरुरी पनि छ त्यो कुरा पनि, किनकि त्यो प्रडक्ट राम्रो होस् भन्ने त जसको पनि इच्छा हुन्छ नि त, खासमा इन्टेन्सन चाहिँ त्यही हो उहाँको मैले बुझेअनुसारले। स्किप लेख्दा चाहिँ कतिको हेल्प गर्नुहुन्छ? मैले नै गर्ने, म त्यति त्यो चिजमा छैन, जे हो त्यो भन्नुपर्छ, मैले सकेको छैन, म आफ्नो टाइम पनि आफ्नै उसमै रहन्छु, आफ्नै काम व्यवहारमै फसिरहेको हुन्छु, जति टाइम दिन्छु त्यो सायद कम चाहिँ हुन्छ उहाँको लागि, अब त्यही पनि जति सक्छु दिने कोसिस चाहिँ गरिरहेको छु, आशा छ त्यसमा उहाँ खुसी हुनुहुन्छ। अभिनयको प्रस्तावहरू चाहिँ कतिको आउँछ सर? अभिनयको प्रस्तावहरू खासै मैले एक दुईवटा कुराहरू त आएको थियो, एउटा दुईवटा प्रोजेक्टहरूमा पनि आएको पनि हो, तर म आफैले पनि मेरो आफ्नो परिस्थितिले पनि मिल्दैन सक्दिनँ, किन मेरो आफ्नो एउटा पर्सनल छुट्टै इस्युजहरू आफ्नो व्यवहारहरू छ, त्यो कारणले गर्दाखेरि उहाँसँग जोडिरहेको छु, त्यो चिजलाई फेरि छोडेर अर्कोतिर गयो भने झन् भद्रगोल हुन्छ कि, अब त्यो चिजलाई चाहिँ आफूले हेर्नुपर्छ भनेको। मुभी टेलिसिरियल अथवा म्युजिक भिडियो भनौँ, त्यसको अफर आउँदा चाहिँ तपाईँले विशेष के हेर्नुहुन्छ, कलाकार हेर्नुहुन्छ कि? नै यस्तो स्क्रिप्ट त मेन फर्स्ट अफ अल त स्क्रिप्ट नै भयो होइन, कन्टेन्ट हेर्नै पऱ्यो, अनि त्यसपछि अरू भन्ने कुराहरू त आर्टिस्टहरूको एउटा ट्युनिङ सबै एउटा सम्मिश्रण त हो, मिल्ने भनेको त पहिला मेन त स्क्रिप्ट नै हो जस्तो लाग्छ मलाई। हजुर, यो टिमले चाहिँ भोलिको दिनमा ठुलो पर्दाको फिल्म बनाउने सम्भावना रहन्छ? अभियसली रहन्छ। सोच्छ तपाईँ? सोच्छ। कस्तो खालको मुभी बनाउनुहुन्छ यदि तपाईँहरूले बनाउनु भयो? मैले बनाएँ भने मैले बनाएँ भनेदेखि चाहिँ यथार्थपरक अनि त्यसपछि म्यासेजेबल, जे हो यथार्थ त्यो चिजबाट चाहिँ भोलि के हुन्छ त भन्ने कुरा, त्यसको राइट पोइन्ट र रङ पोइन्ट दुइटै समातेर यो चाहिँ बेटर हो भन्ने बनाउने टाइपको चाहिँ बनाउँछु मैले बनाएँ भने चाहिँ, एउटा म्यासेज जुन चिजले चाहिँ समाजमा हाम्रो जुन जति पनि छौँ हामी मान्छेहरूमा चाहिँ एउटा पोजिटिभ म्यासेज जाओस् त्यो चिजले चाहिँ होइन, ए यसको चाहिँ रङ पोइन्ट यो रहेछ राइट यो रहेछ हामी चाहिँ यो वेमा हिँड्नु पर्दो रहेछ भन्ने एउटा म्यासेज चाहिँ दिने टाइप भनेको। सिरियल बनाएर कमाएको पैसाले बनाउने कि अरू घरको लगानी गर्ने भन्नु त? अब कमाइयो भने त त्यही नै होला, अरू त मेरो माध्यमै छैन, मेरो सबै एफोर्टै मैले यसमै लगाएको छु भनेपछि यसैबाटै गरेरै गर्छु होला। कतिको कमाइ भइरहेछ सेलबाट? जस फ्यामिली सर्भाइभ गर्न सकेको छु त्यति नै हो, ठुलो त्यस्तो भनेर त्यस्तो केही भएको छैन ठुलो चिज, मेन कुरा मैले कमाएको भनेको चाहिँ मैले हाम्रो दर्शकहरूको माया कमाएको छु, त्यसमा नै मलाई भरिपूर्ण छ। सम्पत्ति भन्ने कुरा त बिल गेट्सलाई त पुगेको छैन होइन, मलाई त के पुग्छ, त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ अब आर्टिस्टहरू सबैजनालाई सोध्नु प्लिज, मलाई चाहिँ के छ तपाईँ त काम नथाल्नु या चौधरीमा बस्दै गर्दा होइन अभिषेकजी र साँच्चीकै जाडो लाग्यो कि डराउनु भएको उहाँ? जाडो लागिरहेछ मान्छेलाई अझ, यस्तो भयो पोल खोल्ला भन्ने डर, अब त्यही काम बाँकी छ मेरो। हजुरले के सोध्नु भएको थियो? सेटिस्फ्याक्सनको कुरा होइन, पेमेन्टको हिसाबले एज एन आर्टिस्टको हिसाबमा पेमेन्टको हिसाबमा सेटिस्फाई छौँ, किनकि सेटिस्फाई नभएको भए चार पाँच वर्षदेखि सायदै कोही जोडिन्छ होला जस्तो लाग्दैन मलाई, सेटिस्फ्याक्सन छ, अब नभए त दुई चार एपिसोडपछि गायब भइहाल्थ्यो होला। त्यो पनि मूल घर कता? पश्चिम, सुदूरपश्चिम? कसको? मेरो मूल घर पश्चिम, सुदूरपश्चिम लमजुङ। लमजुङ? हजुर हजुर। टिकटक कतिको चलाउनुहुन्छ? चलाउँछु चलाउनुहुन्छ। पछिल्लो समय
पश्चिमेली विशेष त त्यो अलिकति सुन्दा सुरुमा त राम्रै थियो हजुर ढोकदिया भन्ने शब्द ए पछिल्लो समय अलिकति यसलाई चाहिँ होइन अपाचे रूपमा अलिकति व्यङ्ग्यको रूपमा चाहिँ प्रयोग भइराखेको जस्तो देखिन्छ अब यस्तो हो हाम्रो आवश्यक थियो भन्ने लाग्छ सर यस्तो हो अब कुनै पनि शब्दको अर्थलाई हामीले कसरी चाहिँ राख्छौँ भन्ने कुरा ढोकदिया भनेर त धेरै राम्रो कुरा हो शब्द पनि समानार्थ शब्द भयो होइन म ढोकदिन्छु ढोकदिया इट्स ग्रेट वर्ड्स होइन अब त्यसलाई मान्छेले एउटाले विम बनाइदियो अनि कमेडी बनाइदियो सबैजनाले त्यही चिजलाई नै लिएर लहर बनाइदियो यहाँ त लाइक अलिक भाइरलको जमाना छ नि त अनि त्यही चिजलाई समातेर अनि विम बनाइदिने अनि त्यसलाई नै कमेडी प्याटर्नमा लगिदिने मान्छेलाई डोमिनेट गर्ने शब्द त राम्रो हो नि ढोकदिया त राम्रो ढोकदिया भने त नमस्ते भने नमस्ते भने सम्मान दिएको हो नि त आदरार्थी शब्द भयो नि अब आजकल कुनै शब्दको त्यो मूल्य अलिकति अब व्याख्या जस्तै गरिहाल्ने फ्यामिलीको कुरालाई लिएर अरूहरूले अनेक थरी त्यो भाइरल हुनलाई भन्छ नि त्यो टाइपले अब त्यो ढोकदिया भनेको त दर्शन भनेको हो नि त पश्चिमेली भाषामा त अब त्यो राम्रो चिजलाई नै पुरै ट्रोल बनाइदिएको छ कि अनि मलाई त्यस्तो चिजहरूमा त मनै पर्दैन ढोकदिया भन्न आउँछ अँ मैले यहीँ सुनेको ढोकदिया भन्नु हाम्रो चाहिँ नमस्ते सुदूरपश्चिम सुदूरपश्चिमको एउटा त्यस्तो रहेछ हाम्रो चाहिँ अब नमस्ते दर्शन भन्ने मात्रै हुन्छ छैन त्यो चिजलाई लिएर त्यस्तोतिर जाने नै होइन गर्दै गरेन हुन त आफ्नो एउटा सोचको कुरा हो सबैको सोचलाई सम्मान गरौँ कसैलाई केही भनेर कसैको डोमिनेट गर्न पनि हामी आएको होइन गर्ने पनि होइन कसैले पनि अब आफ्नो थट हो सबैजनाले सोच्न सक्नुहुन्छ आफ्नो हिसाबले जे गर्न सक्नुहुन्छ त्यो समस्या भएन अब त्यो ढोकदिया भनेर पर्सनल्ली कसैलाई पनि यस्तो भनेर कसैलाई के भन्ने कुरा पनि होइन जसले जे गर्न सक्नुहुन्छ आफ्नो हिसाबले जे सक्नुहुन्छ आफ्नो क्रिएटिभिटी चाहिँ देखाउनुहुन्छ त्यो गर्नुभएको छ त्यही हो जुन प्रकरण रह्यो नि बिचमा एकदमै विवादित भयो आमा छोराको सम्बन्धलाई लिएर भन्ने थियो त्यसलाई चाहिँ सरले कसरी निहाल्नु भएको थियो आमा छोराको हकको सम्बन्धमा जाने हो भने चाहिँ अब कुनै पनि यस्तो सम्बन्धहरूमा यस्तो तिक्तता आउनु राम्रो होइन र फेरि समाजले पनि त्यसरी त्यही अनुसारले नै बिहेभियर देखाउनु राम्रो होइन किन समाजले चाहिँ टुटेको टुटलाई जोड्ने कुरा गर्ने हो होइन जोड्नेलाई बिगार्ने कुरा गर्ने होइन नि त अलिकति बिग्रिन लाग्छ भने हाम्रो समाज कस्तो छ भने कन्ट्रिब्युसन गरेर डिभाइड गर्नु थालिहाल्छ त्यो खालको छ अनि होइन भन्ने अनि उसले उसलाई भिडाउने हामी हाम्रो नेपाली समाजको पनि विकास हो अब फेरि सरी आउँछ के हो मैले भने रमाइलो के हो भने सिरियलमा पनि तपाईँहरूले मेन चाहिँ जे चिजहरू जे भइरहेको छ यथार्थ चाहिँ यस्तै छ कि हाम्रो नेपाली समाजको सुन्दाखेरि तितो लाग्छ तर एक्चुअली वास्तविकमा भइ त यही रहेछ नि त हामी चाहिँ जोडिने भन्दा पनि खालि फुट्नेतिर फुटाउनेतिर लागिरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ यो चाहिँ खासै मन आफैले मन अमिलो हुन्छ यस्तो तपाईँले पनि युज गर्नु सिरियलकै कुरा गरी गरौँ हजुर हजुर अब के छ त तपाईँले सिरियलमा कस्तो भूमिका खोजिराख्नु भएको छ र सोनिकाजीले कस्तो भूमिका दिइरहनु भएको छ आफूले सोचेको जस्तो आइरहेछ आइरहेछ मैले मूल घरमा आफूले चाहेको टाइपको क्यारेक्टर एउटा भनेको खालको टाइपको उहाँले आफूलाई मलाई पनि त्यही अनुसारले नै एप्रोच गर्नुभएको छ अनि त्यही अनुसारले नै प्ले गराउने कोसिस गर्नुभएको छ मैले पनि कोसिस गरिरहेको छु आफ्नो कुरा दिने तपाईँलाई अलिकति बढी स्पेस दिनुभएको छ कि विनोदजीलाई दिनुभएको छ ए होइन उहाँले इक्वेल गर्नुहुन्छ त्यस्तो ऊ छैन त्यो कुनै न्याय गर्नुभएको छ होइन होइन त्यस्तो केही पनि हुँदैन किनकि उहाँको उसमा चाहिँ सबैजना हिरो सबैजना हिरोइन लाइक क्यारेक्टरलाई चाहिँ हामी त क्यारेक्टर आर्टिस्ट हो नि त सबैको एउटा रोल प्ले चाहिँ सबैको बराबर नै हिसाबले दिनुहुन्छ मैले देखाए पनि त्यही छु अब त्यही नै भइरहेछ अहिलेसम्मलाई त्यस्तो केही पनि छैन त्यस्तै छ त सुनेकाजी छैन मेरोमा चाहिँ त्यो नेपोटिजम भन्ने चल्दै चल्दैन कि म चाहिँ कस्तो हुन्छ भनेदेखि कथालाई न्याय गर्ने हो होइन अनि त्यसपछि कथावस्तुलाई मैले न्याय गरिदिएँ भनेदेखि कलाकारले पनि त्यो चिजलाई न्याय गरिदिनुहुन्छ कि अनि त्यो भएर मेरोमा चाहिँ योलाई प्रायोरिटी त्यसलाई नै भन्ने चाहिँ हुँदैन एकदम सबैलाई बराबरी अन्त्यमा पनि छौँ यसपछि सुरतले सोध्ला अनि ल एउटा मिठो डाइलग तपाईँहरूको सुनौँ न यो जाडो जाडो मौसम कामिरहनु भएको छ आम दर्शकले खोजिरहेको एउटा होइन भाइरल अप्पर झट उहाँले प्रेम प्रस्ताव तपाईँलाई राख्नुभयो भने तपाईँको रियाक्सन कस्तो मैले राख्ने कि युले राख्ने मैले राखेँ भने अभिषेक के हुँदो रहेछ ल युले राख्ने कि मैले राखेँ भने सपोज मैले राखिदिएँ ल अब त्यसको ल मलाई सेलिब्रिटी मान्छेले अनि के अरे अफर गरेपछि अनि टुवा हुँदैन त हामी कमन म्यानहरू अरे म त टुवा म त त्यो आशित भइसक्यो नि टुवा परिसक्यो होइन न अनि त एउटा जाउँ न
मलाई लेख्न मात्रै आउँछ, मलाई एक्टिङ त्यहाँ मात्रै आउँछ, प्रस्ताव सुरु गरौँ, अभिषेक सरबाटै प्रस्ताव सुरु गरौँ। अब यहाँ त स्वानीकै हो होइन, अब उता हेर्छ अनि कहाँबाट हुन्छ त अनि एकछिन फिल आउनु परेन तर आएन यार, सिरियसली आएन तरिका बर्बाद पारिदिनुहुन्छ तपाईँहरूले दुईचोटि भनेको थियो नि त, म त बोला हो कि ल ल खाजा खान्छ भनेर सनिका म तिमीलाई धेरै माया गर्छु, धेरै भने कति हाम्रो मूल घरमा पनि हेर्न सक्नुहुन्छ यो डाइलग होइन, त्यागमा पनि हेर्न सक्नुहुन्छ ल प्रमोसन। सनिका थाहा छैन मैले यो कुरा भन्न पहिल्यैदेखि चाहिरहेको थिएँ, एउटा कुरा चाहिँ आज हिम्मत गरेर भन्छु, आई लभ यु, म तिमीलाई धेरै माया गर्छु, तर तिम्रो मनमा पनि म छु भने ठिक छ, तिमी पनि एक्सेप्ट गर, नभए तिम्रो खुसी मेरो लागि सबैभन्दा ठुलो कुरा हो, तिम्रो मनमा जे छ त्यो भनिदेऊ, मेरो खुसीको लागि भनेर तिमीले मलाई आई लभ यु भन्नु पर्दैन, तर म तिमीलाई माया गर्छु, धेरै पहिलादेखि मैले यो भन्न खोजेको थिएँ, आज भन्दिन नि प्लिज। केही भन्दैन यार, यो मान्छे एक्टिङ गर्न सक्दैन, यो मान्छेले भयो म सोचेर उत्तर दिन्छु, मनको कुरा हो कि एक्टिङ हो ल भन्नु, हजुर मनको कुरा हो कि यो एक्टिङ थियो कि मनको कुरा थियो, भर्खरै के गर्न लाग्यो हामीलाई एक्टिङ गर्न लाग्यो, हामी त एक्टिङ अनि एक्टिङै त गरिरहेको, एक्टिङ भन्दै सबै त भर्खरै चाहिँ एक्टिङ गर भन्ने, अनि एक्टिङ गरिसकेपछि के गर्न लागेको हामीले सिरियस हो कि के भनेर के यहाँ डुबाउन आएको ल्याङ्गेर आएको यहाँ अहिले क्यामेरा फुत्त फालेर कतातिर बालेसो धेरै पुऱ्याइदिन्छ है, मलाई रिस उठाउने काम लाग्यो भने